नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज मैले हजुरहरूको लागि गिलो चटपटे बनाउने ससको रेसिपी लिएर आएकी छु। यो सस बनाउनको लागि हामीलाई मात्र दुईवटा सामग्रीको आवश्यकता पर्छ, एउटा हो मैदा र एउटा हो फुड कलर। सुरु गरौँ यसलाई बनाउन। सुरुमा मैले एउटा यहाँ प्यान बसालेँ र यो प्यानमा मैले ठुलो चम्चाले 2 चम्चा जति मैदा राखेँ। यो मैदा राखिसकेपछि ठुलो कपबाट 1 कप पानी पनि राखेँ। मैदामा पानी राखिसकेपछि यसलाई हामीले राम्रोसँग मिक्स गरिदिने र यसमा भएको डल्लाहरू सबै फुटाउने। मैदा र पानीलाई राम्रोसँग घोलिसकेपछि ग्यासलाई अन गर्ने र यसको हिटलाई हामीले मिडियम टु लोमा राख्ने। अब यसमा मैले अझ 1 कप पानी एड गर्दैछु। मैले यहाँ 2 चम्चा मैदाको लागि 2 कप पानी लिएँ। पानी राखिसकेपछि यसमा अब फुड कलर मिसाउने। मैले यहाँनिर ओरेन्ज रेड कलर लिएकी छु। हजुरले रेड कलरको फुड कलर पाउनुहुन्छ भने त्यो राख्दा पनि हुन्छ। अब यसमा मैले थोरै मात्र राखेँ, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, मैले पिन्च मात्र राखेको छु यसमा। अब यसलाई मिक्स गरिदिने। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि यसमा हामीले मैदा राखेको हुँदा यो मैदालाई चाहिँ राम्रोसँग पकाउनु पर्ने हुन्छ। त्यसैले हामीले 2 चम्चा मैदाको लागि यहाँ 2 कप पानी हालेका हौँ, किनभने मैदा पाक्दै गर्दा यो बाक्लो हुँदै जान्छ। त्यसैले हामीलाई 2 चम्चा मैदामा कम्तीमा पनि 2 कप पानी चाहिँ चाहिन्छ नै। आगोको हिटलाई चाहिँ हामीले मिडियम टु लोमा नै राख्ने। अब यसलाई हामीले लगातार चलाउँदै पकाउनु पर्ने हुन्छ। यो जति पाक्दै जान्छ त्यति नै यो बाक्लो बन्दै जान्छ सस। यो बिस्तारै उम्लिन थालिसकेको छ। जब यो सस उम्लिन थाल्छ यसलाई चाहिँ हामीले लगातार चलाउनु पर्छ, होइन भने यो डल्ला पर्न सक्छ। यसरी नै यसलाई बिचबिचमा चलाउँदै जाने। यो जति पाक्दै जान्छ हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, यो एकदमै थिक हुँदै गइरहेको छ। यसलाई चाहिँ हामीले मिनिमम पनि 5-6 मिनट चाहिँ पकाउनु पर्ने हुन्छ। यसमा रहेको मैदा राम्रोसँग पाक्न एकदमै जरुरी छ। अब भने हजुरहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ, यो मैदाको घोल चाहिँ थिक हुँदै गइरहेको छ। यसको मतलब कि यो लगभग पाकेर तयार हुन थालिसकेको छ। यसलाई हामीले धेरै पनि पकाउँदैनौँ, धेरै साह्रो बनायो भने चाहिँ पछि यो सेलाएपछि ढिँडो जस्तै हुन्छ र यो सस बन्दैन। त्यसैले हामीले यसलाई यतिको राख्ने। हामीले यसलाई लगभग यहाँ 6 मिनट पकायौँ। अब भने यो मैदा पनि पाकिसकेको छ। ग्यासको हिटलाई मैले यहाँनिर अफ गरिदिएँ। हेर्नुहोस् त, यतिको थिक भयो भने यो सस बनेर तयार छ। अब यसलाई एउटा कचौडामा खनाउने। अब यो खनाइसकेको ससलाई हामीले पहिला सेलाउन दिनुपर्छ, अनि सेलाएपछि मात्र हामीले यसलाई चटपटे बनाउनलाई युज गर्ने हो। हजुरहरूले यसरी बनाएको यो ससलाई 1 हप्तासम्म फ्रिजमा स्टोर गरेर राख्न सक्नुहुन्छ। एकदमै सजिलो गरी मात्र 2 सामग्रीको प्रयोगबाट हजुरहरूले पनि यो गिलो चटपटेको सस घरमा नै बनाउन सक्नुहुन्छ, बजारको जस्तै नै हुन्छ। अब यो सेलाइसकेपछि यसलाई चटपटे कसरी बनाउने भनेर पनि म हजुरहरूलाई थोरै बनाएर देखाउने छु। मैले यहाँ सबै चटपटेको सामग्री हालेर तयार गरिसकेँ। अब यो सेलाइसकेको सस यसमा हाल्ने। हजुरहरूलाई कतिको आवश्यकता पर्छ चटपटे बनाउन, त्यही अनुसार यसमा सस राख्ने। सबै सस राखिसकेपछि अब यसलाई मिक्स गरिदिने। गिलो चटपटेको पुरै रेसिपी चाहिँ मैले पहिला नै हालिसकेको छु। यदि हजुरहरूलाई चाहिन्छ भने म डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क दिनेछु, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। सजिलो गिलो चटपटे ससको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। थ्याङ्क यू।